Murkata. Everyone, welcome to my new blog. अनि मेरो ब्लगमा सबै जनालाई स्वागत छ अनि सबै जनालाई नमस्कार अनि हजुरहरुलाई के कस्तो छ आई होप सबै जना सन्चै हुनुहुन्छ होला हैन म पनि एकदम ठीकठाक छु काममा आइ सकियो अनि यता चाहिँ लास्ट गर्मी रहेछ आज चाहिँ आज फेरि न्यू साइड आको हैन समुद्रको साइड आ के तर समुद्रको बाफले किन आए चाहिँ त्यो लास्ट गर्मी भइराखेको पसिना हैन खलखल्ती आज नि हामीले चाहिँ त्यही हो त मैले देखाए थिएँ त्यस्तै फिक्स गरे के हाम्रो चाहिँ यही हो के कामै खालि फिक्स गर्दै हिँड्ने हैन फिक्सको काम भएन भने चाहिँ अरू हैन पेन्टिङ सेन्टिङको काम हुन्छ नत्र चाहिँ हाम्रो प्राय फिक्सकै काम हो के भइरहने हाम्रो काले सरकार हैन अब मुर्कट्टा जस्तो भएर लागिरहेको छिन् ए मुर्कट्टा मुर्कट्टा अनि त्यो देखेको चाहिँ पुरा समुद्र हो अनि त्यहाँ चाहिँ त्यो समुद्रको नजिक आइसित होइन यस्तो चिसाउन भन्ने कहाँ भयो अनि यहाँबाट चाहिँ त्यो प्लेन ल्यान्डिङ हुने ठाउँ रहेछ कि प्लेन चाहिँ आक्वाई ल्यान्डिङ भएको भाइ होइन ल्यान्डिङ भएको भाइ आक्वाई गर्दो रहेछ कि मजा आउने पहिला नै आएको थिएँ अन्त यस्तो एकचोटि सामान झार्नलाई तर यसरी काम चाहिँ गरेको थिएन आज चाहिँ काम गरेँ मजा आयो तर सा समुद्रको पानी नुनिलो हुन्छ भन्थे म होइन कतराको बिस महिना भइसक्यो तर आजसँग खाइनँ कि समुद्र होइन फोटो सोटो पनि ल्याएँ होइन अनि आज चाहिँ यहाँ काम गर्न आएर देखेको कि अनि त्यो चाहिँ अलि क्लियर छैन क्या आज त्यो मौसमहरू क्लियर त्यो बाघ उडिरहेको क्या क्लियर नदेखिने क्या यस्तो होइन छल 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 यस्तरी हिँड्ने मजा हुन्छ घुम्न जान त रुमबाट कोही जान मान्दैन है घुम्न जाम भन्ने नि अनि यसो समुद्रतिर एउटा दुइटा फोटो लिऊँ भनेको घर जाने बेला हुन लागिसक्यो समुद्रतिर घुम्नै गएको छैन आजसम्म अनि हाम्रो मुर्कट्टा सरले हेरेर भयो मुर्कट्टा एगेन आर्म रेसलिङ हामी चाहिँ झगडा गरे गरे कि दुईजना गरै मिल्दैन होइन त्यही झगडा गरे गरे काममा चाहिँ फेरि एकै ठाउँमा परिन्छ कि दुवैजना अनि आज चाहिँ त्यो प्लेन उडिरहेको है म प्लेन उडेको देखाउँछु है त यहाँ चाहिँ यस्तो प्लेनको कम्पिटिसन हुन्छ कि पाँच पाँच मिनट दस दस मिनटको फरकमा आउँछ होइन यस्तो नजिक नजिक हिँड्छ कि घाम लाग अहिले त ठ्याक्कै घाम पछाडिबाट गयो अर्को नै आउँदैछ यस्तो उताबाट आउँछ पहिला होइन त उताबाट आएर स्वाट यतापट्टि गएर घुमेर अनि फेरि यता आएर ल्यान्डिङ हुन्छ कि उहाँ एयरपोर्टमा भयो यस भर्खरै गएको थिएँ दुइटा होइन फेरि आइपुगेँ पानीमा माछा तगरेको थियो देखिँदो त प्लेन उडेको त देखिहाल्नु भयो होला होइन मजा यता चाहिँ गर्मी महिना यसो पौडी खेल्न जाम भन्ने सोच थियो है समुद्रतिर के फेरि अन्त होइन त्यो मान्छेहरू खेलिरहने ठाउँमा के अनि सबैजनालाई भनेको थिएँ भन्न त मैले एकपल्ट अनि ल ल हे त्यो जाने कहाँ यस्तो गर्मी एकपल्ट जानु पऱ्यो भन्ने कुरा गरेको थिएँ सबैजनाले होइन अनि सेलेरी आएपछि चाहिँ सबै चाहिँ चुइँ भयो कि ए घर पठाएँ खानालाई यति मात्रै राखेछु भन्न थालेँ अनि खल्ली बल्ली भनेर मैले पनि छोडिदिएँ होइन तर जान्छु म एकचोटि
घर जाने बेलासम्म त एक न एक दिन गएर अनि एउटा दुईटा त फोटो खिच्न पर्ने नि समुद्र छेउको टक्क हैन हात बाँधेर है कस्तो क्लियरै नदेखेको मात्र भयो तिनी आउँदाखेरि त सामान झार्न आँथ्यौँ होइन हामी यही कर्णेश्वर झार्न आँथ्यौँ के कर्णेश्वर झार्न आँथ्यौँ अनि यस्तो क्लियर देखेर के अनि यस्तो ठुल्ठुलो सिपहरू गइरहेको थियो कि टुवाँ यस्तो हरेन हामीले होइन हिँडिरहेको थियो कि तिन चारवटा अनि यो अहिले आयो नि प्लेनहरू यो चाहिँ सबै ल्यान्डिङ हुने रहेछ कि ल्यान्डिङ हुने प्लेन रहेछ कि जुन कन्ट्रीबाट आए पनि होइन नेपाल बङ्गलादेश होइन इन्डिया दुबई जताबाट आयो नि ल्यान्डिङ हुने बेला चाहिँ यताबाट आएर घुमेर स्याट अनि गएर ल्यान्डिङ हुँदो रहेछ त होइन यस्तो कोल्टिन मेला आँदा के सिरिङ हुन्छ क्या त्यो राउन्ड घुम्ने बेलामा के म त्यस्तै एकपल्ट सिरिङ भएको थिएँ क्या राति माथि म चाहिँ रातिमा ल्यान्डिङ भएको थिएँ होइन सिरिङ भइरहेको थिएँ अनि अस्ति नै केटाहरू आएको थिएँ होइन अनि यो फिक्स गरेर गयो तिनीहरूले चाहिँ अनि हामी चाहिँ आज आएर यता तलको फिक्स गरेको भ्याउनलाई अब एक दुई घन्टामा भ्याएर अनि हिँड्छ हामी पनि दुई घन्टा जतिमा भ्याइयो भने अनि जाने फेरि अर्को साइड जाने हो यस्तो आँखा दुखिरहेको बिहान आउँदाखेरि यसो भिडियो बनाऊँ भने है मर्निङको अनि निन्द्रा लाग्छ कि दुई बजे नै उठेर आइन्छ अनि गाडीमा सुत्दैमा अनि भिडियो बनाउनु पाइँदैन तर आज चाहिँ छोटो क्लिप लिएछु होइन त्यो क्लिप हाल्छु हेरेर मजा लिनु होला एकछिन मर्निङ हो क्या तर मैले चाहिँ त्यो सिसाबाट खिचेको आज चाहिँ हामी दुईजना मात्रै आएको यता अनि एउटा ड्राइभर दाई नेपाली नै हो अगाडि बसेको थिएँ कि आज चाहिँ म अनि त्यही भएर अगाडिबाट बसेर अनि त्यो सिनहरू लिन पाएँ कि नत्र गाडीमा पछाडि बसिन्छ अनि पछाडिबाट सिनहरू लिनै पाउँदैन रमाइलो हुन्छ जे जस्तो भयो नि होइन त्यो घुम्न हिँड्न चाहिँ पाइए होइन अनि अलि राम्रो राम्रो कन्टेन्ट दिन पाइए होइन हजुरहरूलाई त्यही हो जति चाहिँ जहिले पनि बोलेको मात्रै दिन्छ यस्तो नसोध्नु होला होइन मैले चाहिँ सबैलाई मोटिभेसन मिलोस् भनेर है मेरो नि यो च्यानल त कहाँ ग्रो भएर मैले भर्खर एक डेढ महिना भयो स्टार्ट गरेको होइन बिस्तारै हुन्छ होइन एक वर्ष लाग्छ दुई वर्ष लाग्छ हिम्मत हार्दिनँ अन्त मैले बुझिसकेको छु रेगुलर हुनुपऱ्यो कि युट्युबमा होइन ग्रो पाउनलाई कसैलाई मिलिहाल्छ होइन सात आठवटा भिडियोमै अब टिकटकतिर भाइरल हुनुहुन्छ भने चाँडै ग्रो मिल्छ त्यो केही फरक कुरो होइन नत्र भए न्यू एकैचोटि युट्युबमा आउनु भयो भने चाहिँ ग्रो मिल्नलाई टाइम लाग्छ एक वर्ष दुई वर्ष तिन वर्ष जतिसुकै टाइम लाग्छ होइन आफ्नो काम हो एक दिन त अवश्य ग्रो हुन्छ नि भन्ने आँटले चाहिँ म अगाडि बढेको सबैजनाले साथ सपोर्ट दिनु होला है अनि अहिले चाहिँ अहिले हामी चाँडै नै गइन्छ होला अहिले म जाँदाखेरिको भ्यूहरू बिहान मर्निङको हालेँ अहिले जाँदाखेरिको आठ बजीतिर गइन्छ होला त्यति बेलाको भ्यू हाल्छु अहिलेलाई यति नै है भिडियोमा जोडिरहनु होला हामीले चाहिँ होइन यही लागेको छेउको सर्लक्क होइन भ्याइ अब अर्को साइड जाने हो अनि होइन हामी चाहिँ त्यो साइड भ्याएर फेरि अर्को साइड जान लाग्छ फेरि अर्को साइड गएर होइन दस बजेसम्म काम गरेर अनि रुम ड्युटी पुरा गर्नु पऱ्यो नि त ड्युटी अझै गाडीमा अघि रोडमा हिँडिरह रोडमा हाम्रो ड्राइभर त एकदम राम्रो हुन्छ खतरा होइन बेला बेला गाडी चलाउनु दिनुहुन्छ कि मलाई बेटे ओ बेटा मौज कर
चाहिँ रंगशाला रंगशाला फुटबलको आ बाहिरबाट देख्दा मात्रै भित्र देखिन्छ के भित्र त या बबाल हुन्छ है राम राम भएको हैन चौसर रुख बिरुवा पनि छ यता चाहिँ टन्नै रुख बिरुवा लो यता त पानी छर्केर जबरजस्ती हरियो बनाइदिने के भन्दा लामो पुल है लामो गाडी नि पुलो फेरि ट्रेन को हैन यो पनि फुटबलकै रङ्गशाला हो कमेन्ट गर्नु होला सबैजनाले कमेन्ट बक्समा है अनि यता नि भिडियो बनाउन लाइकको उनी रहन्छ कि जेनेरेटर त्यही होइन सधैँ जस्तै कि ड्रिल जेनेरेटर यता रोडको काम चलिरहेको छ नि त अनि ध्यान ढुँ गरेर है त्यस्तै हो अनि आजलाई चाहिँ भिडियो यति नै सबैजनालाई अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला अनि भिडियो हेरिभ्याएपछि चाहिँ लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला परदेशी भ्लगलाई सबले सेयर गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला होइन आजलाई यति भन्दै टाटा बाई बाई